मैले सोचेकै थिइनँ आजको दिन यति धेरै रमाइलो हुन्छ भनेर ऱ्यान्डमली घुम्न गएको यति धेरै फन भयो। हेलो एभ्रीबडी, दसैँको टाइममा आज हामी जाँदैछौँ इटलीमा भइरहेको कन्सर्टमा। यति धेरै दिन भइसकेको थियो एन्ड आर्टिस्टहरू आइराख्नु भएको थियो, तर आज हामी चाहिँ अल्छी लाग्यो अनि त्यस पछाडि ल जाउँ भनेर सबैजना गयौँ कन्सर्टको लागि। र टिकट 300 थियो र आर्टिस्टको थियो हामीलाई थाहा थिएन। अनि सुरुमा हामी यत्तिकै खेल्न थाल्यौँ, टोयजहरू किन्न थाल्यौँ, राइड्सहरू खेल्यौँ। मलाई चाहिँ एकदमै धेरै डर लाग्छ। भाइ बहिनीले चाहिँ कोलम्बस खेल्यो, मैले चाहिँ खेल्न सकिनँ। अनि यत्तिकै हामी एकदम फन गरिरहेको थियौँ। फाइनल्ली कन्सर्टको अनाउन्समेन्ट भयो अनि क्यान यु बिलिभ इट, स्टेजमा को आएको? ज्योति मगर। गड। ओके, ब्याक टु द गेम्स। भाइ बहिनीहरूले कोलम्बस खेलेर फर्किसके यतिखेर चाहिँ म उनीहरूलाई यत्तिकै पर्खिरहेको थिएँ। अनि मेरो पालो आयो। मैले चाहिँ कोलम्बस खेल्न डर लाग्छ र ट्रेन खेलेको। मेरो पछाडि 2-3 भाइहरू थियो अनि म चाहिँ अगाडि एक्लै बसिरहेको थिएँ। गड, आई वाज सो स्केयर। कति धेरै डर त भन्दा पनि यत्तिकै रिङ्गटा चाहिँ लागिरहेको थियो। अनि म फाइनली आइसकेपछि हामी गयौँ कन्सर्ट हेर्नको लागि। एन्ड गड, मेरो भाइहरू त फिदा भयो ज्योति मगरलाई देखेर। लाइक सी वाज सो इन्टरटेनिङ, नट इन अ नेगेटिभ वे होइन, एकदमै धेरै फन्नी हुनुहुँदो रहेछ होइन, रमाइलो एकदम गराउन सक्नुहुने रहेछ। मान्छेलाई कन्सटेन्टली बोलेर, नाचेर, गाएर, जिस्काएर। लाइक आई वाज कम्प्लिटली स्टन्ड। मैले सोचेकै थिइनँ। अब उहाँलाई त नर्मली R-rated आर्टिस्ट मानिन्छ नि त, बट देन हामीले चाहिँ त्यस्तो केही फिल गऱ्यौँ। जस्ट सी वाज जस्ट फन। अनि मान्छेहरूलाई जिस्काउन चाहिँ एकदम सिपालु हुनुहुँदो रहेछ।